हेलो हेलो एभ्रिबडी फेसबुक साथीहरू मेरो जति पनि प्यारो साथीहरू हुनुहुन्छ। यो रेडियन्ट स्टार एजुकेसन सेन्टर है बजार रोडमा पर्छ। यो चाहिँ मेरो नानी पनि अहिले क्लास 11 मा एडमिट गरेको छ। सिबिएसई बोर्ड हो यो। अब भित्र त एलाउड छैन होला क्यामेरा नि, बाहिरको सराउन्डिङहरू देखाइदिएको मैले। बाहिर चाहिँ यस्तो छ सराउन्डिङ, बाहिरको सराउन्डिङ राम्रो छ। अन्त फेरि यता नि अलिक पहिला त यहाँनिर के एउटा ठुला यो खोला पुरा भरिएको थियो है पहिला चाहिँ। अहिले हेर्नु यस्तो कम्ती भयो पानी अचानक। अब हेर्नु त अहिले पानी यो खोला पुरा भर्ती कुद्थ्यो क्या सबै। अहिले यस्तो टाइम आइसक्यो क्या। त्यो भएर साथीभाइहरूलाई भन्छु म, मेरो तर्फबाट चाहिँ रिक्वेस्ट छ, भरिसक्कै भयो भने इन्भाइरोमेन्टललाई चाहिँ एकदम ध्यान दिनु। सबै थोक इन्भाइरोमेन्टबाट हुने हो। हामीहरूले एफोरेस्टेसन मात्रै गरेर उयो डिफोरेस्टेसन मात्रै गरेर हुन्न के, एफोरेस्टेसन पनि गर्नुपर्छ। प्लान्टहरू काटेर मात्रै हुँदैन, रोप्नु पनि पर्छ त्यसलाई है। अब यस्तै हो, मैले जस्तो जे जान्दैछु अहिले जतिसम्म म तपाईँहरूलाई देखाउन सक्छु म देखाउनेवाला छु तपाईँहरूलाई। त्यसको लागि म छु। तपाईँहरू हामी अब खानदान मान्छे होइन, कहाँबाट कहाँ भेट हुन्छ, कहाँबाट नचिनेको मान्छे भेट हुन्छ, बोलीचाली हुन्छ होइन। अब फेसबुक चलाउन जान्दा फेरि राम्रो हो, चलाउन जान्दैन भने यही चिज फेरि नराम्रो हुन्छ। त्यो भएर सबै अहिलेको खास गरेर टिनेजरहरूलाई स्पेसियली आफ्नो एउटा टाइमिङ राख्नु मोबाइलहरू चलाउने ओर्ने है। किन एआई हो भन्दै, एआईको जमाना हो भन्दै एआईमा मात्रै ध्यान दिएर हुन्न के। सबभन्दा ठुलो हेल्थ इज वेल्थ भन्छ नि, हो त्यो हो के गर्नु। एआईको जमाना छ यता, तपाईँहरू एआईको जमानाको हिसाबले पैसा कमाउनुतिर लाग्नुहुन्छ, आफ्नो ज्यानतिर त्यत्रो ध्यान दिनुहुन्न। भरे त्यो कमाएको पैसा सबै बेकार त्यसैमा जान्छ। बरु त्योभन्दा आफ्नो हेल्थसँग राम्रो उयो गरेर होइन, आफ्नो राम्रो तरिकाले आफ्नो लाइनले हिँड्दाखेरि हो त्यो चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ है। मेरो हिसाब हो त्यो। अब तपाईँहरूको हिसाब के कस्तो छ त्यो त अब म कसैको मनभित्र त कहाँ पस्न सक्ने होइन। आफूले आफूलाई के हुन्छ एकछिनमा भन्ने बुझिँदैन। ल साथीहरू, गुड बाई। मैले यहाँको सराउन्डिङ देखाइदिएँ। यो चाहिँ जस्ट रेडियन्ट स्टार एजुकेसन सेन्टरको अपोजिटको सराउन्डिङ हो है यो चाहिँ। ओके बाबा, अहिले साथीहरू फेरि भेट्दै गरौँला। हेभ ए ग्रेट डे ल सबैलाई।